काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिकाका प्रमुख कृष्णहरि थापाले विश्वभर महामारीको रूपमा रहेको कोरोना भाइरस कोभिड-19 को सङ्क्रमणबाट बच्नका लागि स्वास्थ्य मापदण्डको पूर्ण रूपमा पालना गर्न नगरवासी लगायत सबै पक्षलाई आग्रह गर्नुभएको छ। कागेश्वरी मनोहरा नगरपालिका मात्र नभएर सिङ्गो काठमाडौँ उपत्यका देश र विश्व नै कोभिडबाट प्रभावित भएको बताउँदै नगर प्रमुख थापाले कोभिडको सङ्क्रमणबाट जोगिन र यसको सही व्यवस्थापनका लागि सरकार बीच मात्र नभएर सरकारवाला सबै निकायहरूबीच समन्वय आवश्यक भएकोमा जोड दिनुभएको छ। राजधानी भएको कारणले गर्दा उपत्यकामा जुन तीनैवटा सिडिओ भनौँ, अब हाम्रो 18वटा नगरपालिकाको फोरमहरू बसेर जुन छलफल गर्दाखेरि अन्य नगरपालिकाको पनि तपाईँको कोरोना सङ्क्रमितबारे जानकारी हामीले पाउने र उहाँले कसरी काम गरेको छ यो फोरमले एउटा हाम्रो राम्रो फिडब्याक पनि दिएको छ र गभर्मेन्ट अफिसलाई पनि भनौँ उपत्यका अब तीनवटा सिडिओ साहबहरूले पनि यसमा कोअर्डिनेट गर्नुभएको छ होइन। अहिले जस्तो सिसिएमसी भनेको छ होइन, तपाईँको के अरे हाम्रो सिआइसिटी भनेको छ होइन। अब यो कन्ट्याक्ट ट्रेसिङलाई गर्नुपर्ने अहिले कागेश्वरी मनोहरा नगरपालिकाले हाम्रो चाहिँ अहिलेको पछिल्लो बैठकले हाम्रो विपद जुन चाहिँ कोरोना व्यवस्थापनको थियो अहिले चाहिँ हामीले के गरेका छौँ भने तपाईँको वडा अध्यक्षकै नेतृत्वमा वडा सदस्य सबै अनि तपाईँको राजनीतिक पार्टीको प्रतिनिधि त्यसमा तपाईँको सबै सहकारी संस्थाका अध्यक्षहरू होइन, स्कुल विद्यालयका प्रहरू, निजी विद्यालयका तपाईँको चाहिँ सञ्चालक अथवा प्र भनेको छौँ होइन। यसलाई चाहिँ सबैलाई समेट्ने होइन त्यो गर्ने र अब जस्तो नेपाल रेड क्रसको हामी यहाँ कागेश्वरी रेड क्रस छ त्यसले रक्तदान कार्यक्रम गर्छ। अब रेड क्रसकोलाई पनि यसमा समावेश गर्ने र तपाईँ उपभोक्ता समिति भनेर टोल सुधार अब जस्तो वडा नम्बर 7मै 37वटा टोल सुधार छ होइन। अब 37 जना त्यो टोल सुधारको भयो, त्यहाँ स्कुल भएको सहकारी भएको सबै फेरि यिनीहरूलाई चाहिँ तपाईँ भर्चुअल मात्रै मिटिङ हो, उहाँहरूको कन्ट्याक्टमा लिएर त्यो आफ्नो गतिविधि वडामा चाहिँ नगरपालिकाको सम्प्रेषण गर्ने र टोलको उहाँले रिपोर्टिङ गर्ने होइन। अब त्यो खालको एउटा चाहिँ विरत खालको चाहिँ हामीले बनाएका छौँ, त्यो वडा सिटिओहरूले त्यसलाई पहल गर्नुभएको छ होइन। त्यसमा चाहिँ झन्डै चाहिँ तपाईँको यो सिआइसिटी कन्ट्याक्ट ट्रेसिङ अथवा त्यसलाई फरवार्ड गर्ने अथवा कोरोनाको बारेमा सबै जानकारी चाहिँ तपाईँको नगरपालिकालाई दिने, नगरपालिकाका गतिविधि पनि जानकारी दिने, यो चाहिँ भर्चुअल माध्यमबाट वडा अध्यक्षज्यूले अब यो भेला चाहिँ हामीले गर्न सक्दैनौँ होइन। अब तपाईँको यो 17 गतेदेखि लम्बायो भने चाहिँ तपाईँको दैनिक ज्याला मजुरी गरेर खाने चाहिँ भनौँ राहत बाँड्ने कुरा फेरि आउँछ। अब राहत बाँड्न सक्ने स्थिति पनि छैन किनभने भिड हुने होइन, मान्छेहरू जाँदाखेरि सङ्क्रमित हुने अब किनभने एकदम बढेर गएको बेलामा यसलाई चाहिँ अलिकति संयमता अपनाउने, बाहिर जिल्लाबाट मान्छेहरू कोही आउन नदिने, अहिले काठमाडौँ क्षेत्र प्रतिबन्ध गर्ने, लङरुटको गाडीहरू नचलाउने होइन। यहीँको स्थानीय स्रोत साधनले भनौँ अब सामानहरू ल्याउने गाडी त अहिले पनि आइरहेका छन् होइन, खाद्यान्न अथवा चाहिँ तपाईँको निर्माण सामग्रीहरू आउने कुरै भइहाल्यो। त्यो हिसाबले तपाईँको उपत्यका सिफ्ट भनेपछि बाहिर मान्छे चाहिँ आउन पनि यहाँ चाहिँ एउटा जनजीवन चाहिँ नर्मल, किनभने पहिला पनि तपाईँको साउन 7 गति गइसकेपछि मान्छे भर्खर नर्मलमा आएको थियो होइन। अब यो नर्मलमा आउन साथ एकदम 81 बढिसकेपछि स्वास्थ्य अब तपाईँको होइन सिसिएमसीले यो निर्णय गरेको अथवा चाहिँ क्याबिनेटबाट गरेको चाहिँ यो ठिकै छ होइन। कागेश्वरी मनोहरा नगरपालिका कोभिडको रोकथाम तथा नियन्त्रण र व्यवस्थापनमा लागि परेको बताउँदै नगर प्रमुख थापाले कोभिडलाई समुदाय स्तरमा फैलन नदिन सबै जनप्रतिनिधिहरू र स्वास्थ्य कर्मीहरू लागेको पनि बताउनुभयो। नेपाल सरकार स्वास्थ्य मन्त्रालयले बनाएको स्वास्थ्य मापदण्ड बमोजिम नगरपालिकाले कार्य गरिरहेको बताउँदै नगर प्रमुख कृष्णहरि थापाले सबै नगरवासीहरूलाई स्वास्थ्य मापदण्डको पूर्ण रूपमा पालना गर्न आग्रह गर्नुभएको छ। मैले चाहिँ नगरवासीहरूलाई के अनुरोध गर्न चाहन्छु, यो रोग भनेको जो कोहीलाई पनि लाग्न सक्छ होइन। अब जस्तो जनप्रतिनिधिहरूले हाम्रो चाहिँ महानगरकै भनौँ न अब चाहिँ क्याबिनेट साहबलाई चाहिँ विदेश साक्यलाई जुन देखिया छ होइन। अब यो बिस्तारै जो कोहीलाई पनि लाग्न सक्छ, त्यसका लाग्ने मान्छेलाई चाहिँ हौसला दिनु पऱ्यो, उहाँहरूलाई चाहिँ भनौँ न राम्रो व्यवहार गर्नु पऱ्यो होइन। एउटा चाहिँ तपाईँको डिस्टेन्स दूरी चाहिँ कायम गरेपछि यो लाग्दैन, मास्क प्रयोग गर्दाखेरि हुन्छ जुन ट्रक आउटलेटबाट लाग्ने अथवा चाहिँ भनौँ न उसबाट लाग्ने भन्ने कुरा छ। अब यो साधारण भनौँ न लाग्ने हो, त्यस कारण सबैले यसमा चाहिँ संयमता अप्नाउनुपर्छ। अब यो निषेधाज्ञाले मात्रै पनि यो चाहिँ रोकथाम हुँदैन, यसको कन्ट्याक्ट ट्रेसिङै हो भने हामी स्वास्थ्यमा पनि धेरै छलफल गऱ्यौँ। अब यो चाहिँ हाम्रो फोरममा पनि छलफल गऱ्यौँ, अहिले हाम्रो नगरपालिकाको कार्यपालिका बैठकमा पनि छलफल गरिसकेपछि अब यसलाई सजगता अप्नाउने हो होइन। अब यो अहिले एउटा राम्रो पछि के छ भने स्थानीय सरकार आफैले पनि होइन कुनै ठाउँमा जस्तो कागेश्वरी मनोहरा नगरपालिका 9मा एकदम सङ्क्रमण देख्यो भने त्यो 9लाई सिज गरेर अरू वडा खोल्नु पनि सकिन्छ, जस्तो वडा नम्बर 1, 2, 3 चाहिँ चलाउनु पनि सकिन्छ होइन। त्यस कारण यो हामीले पनि बारम्बार के भनेको थियो भने यस्तो कुरामा चाहिँ अब कुनै ठाउँमा प्रभावित परेकै छैन भने त्यो ठाउँ किन बन्द गर्ने होइन। त्यस्तो गर्नु चाहिँ अलिक स्थानीय अधिकार दिने भन्ने जुन चाहिँ क्याबिनेटबाट पनि आएको छ।
मान्छेहरूलाई चाहिँ तपाईँको तनाव नहुन दिनु पनि हुनेछ। सबैले आफ्नो व्यापार व्यवसाय सबै टेन्सन पनि नहुने होइन, यसमा चाहिँ इम्युनिटी पावर चाहिँ चाहिन्छ भन्ने कुरा पनि छ। त्यस कारण मास्क अनिवार्य गर्ने तपाईँको होइन, र आफ्नो काम गर्न पाउने खालको व्यवस्था गरोस् भन्ने हामी अनुरोध पनि गर्न चाहन्छौँ होइन। अब गायसरी मनोरञ्जन नगरपालिका हामी स्थानीय तलै दिनु भने हामी आफ्नै तरिकाले पनि सोच्छौँ, किनभने यो तपाईँको उपत्यकामा 3 गते बन्द गर्नुभन्दा हामीले अगाडि नै 1 गतेदेखि यो पसल चाहिँ खोल्न नपाउने भनेर भनेका थियौँ। एउटा तपाईँको अति आवश्यक सामानको बाहेक हामीले स्टेसनरी पसल एउटा र तपाईँको अर्को चाहिँ हार्डवेयर पसल जुन निर्माणको काम पनि नरोकेको छ, तर काहीँ काम भइरहेको छ होइन। त्यो हिसाबले पहिला जस्तो तपाईँको पुरा लकडाउन हुनेर मान्छेहरू त्यो बेरोजगार काममा नगरे पनि छैनन्। अहिले निषेध लाग्यो भनेपछि तपाईँको भेला उहरू गर्न नपाउने खालको जुन गरिरहेको छ होइन, त्यसले पनि कन्ट्रोल छ। यो मात्रै विकल्प होइन, यो मात्रै कन्ट्रोल गऱ्यो भने, किनभने हामी त्यो खालको चाहिँ त्यति सक्षम पनि छैनौँ होइन। भोलि झन् राज्यको कर नउठ्ने अथवा नगरपालिका कर नउठ्ने, विकास गर्ने काम ठप्प हुने, सबै कुरा राज्यले धान्न नसकेको खालको काम चाहिँ हुँदैन। अब यसलाई चाहिँ बिस्तारै सजगता अपनाएर तपाईँको यो जनजीवन चाहिँ नर्मल गर्नुपर्छ भन्ने हाम्रो चाहिँ अनुरोध हो। नगरपालिकाले बाहिरबाट आएका र शङ्कास्पद व्यक्तिहरूको प्रत्येक हप्ताको 2 दिन सोमबार र शुक्रबार मुलपानी नगर अस्पतालमा निःशुल्क रूपमा PCR गर्ने गरेको जानकारी दिनुहुँदै नगर प्रमुख थापाले रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्न नदिनेतर्फ सबैलाई सचेत हुन आग्रह गर्नुभयो। नगरपालिकाले आवश्यक मात्रामा क्वारेन्टाइन र आइसोलेसनको व्यवस्था गरेको बताउँदै नगर प्रमुख थापाले 100 बेडको आइसोलेसन बनाउनका लागि कार्य भइरहेको पनि बताउनुभयो। नगरपालिकाले नगरभित्र कीटनाशक औषधि छर्ने कार्य गर्दै आएको बताउँदै कागेश्वरी मनोहरा नगरपालिकाका प्रमुख कृष्णहरि थापाले नगरका स्वास्थ्य संस्थाहरूबाट प्रदान गरिने स्वास्थ्य सेवालाई सरल, सहज र प्रभावकारी बनाइएको बताउनु भएको छ। एउटा सुविधा कागेश्वरी मनोहरा नगरपालिकाले चाहिँ हप्ताको 2 दिन PCR गर्छौँ, जस्तो सोमबार र शुक्रबार होइन। सोमबार शुक्रबार 9 बजेदेखि हामीले 1 बजीसम्म चाहिँ अहिले त्यो उहाँहरूलाई वडामा पनि जानु नपर्ने, सिपाही लिन जानु नपर्ने र एउटा परिचय पत्र खुल्ने, कुनै पनि परिचय पत्र लिएर खोल्दाखेरि त्यो आउँदाखेरि हुन्छ भनेर भनेका छौँ। र त्यो हामीले फेरि कागेश्वरी मनोहरा नगरपालिकालाई मात्रै होइन, यो चाहिँ छिमेकी नगरपालिका जस्तो हाम्रो सङ्ग्रामपुर नगरपालिका, गोकर्णेश्वर नगरपालिका, काठमाडौँ महानगरको 32कालाई पनि चाहिँ त्यो चाहिँ सेवा लिन सकिने भनेर हामीले एउटा नोटिस फेरि गरेका छौँ होइन। त्यसमा चाहिँ जो आए पनि हामी हप्ताको 2 दिन गर्छौँ र आवश्यकता अनुसार, जस्तो आज हाम्रो डाँचीमा एउटा कन्ट्याक्ट ट्रेसिङको आज हुँदैछ भनेपछि हिजोमा चाहिँ के अरे हस्पिटलमा भयो, आज त्यो पनि हुँदैछ भनेपछि हामीले त्यसरी गरेका छौँ। र अहिले चाहिँ एउटा कागेश्वरी मनोहरा नगरपालिकाले यो कोभिडलाई लक्षित गरेर हामी कहाँ भएको एम्बुलेन्सलाई हामीले एउटा डेडिकेटेड एम्बुलेन्स बनाएका छौँ। त्यो डेडिकेटेड एम्बुलेन्सबाट चाहिँ तपाईँको सङ्क्रमितलाई लाने ल्याउने काम पनि गरेका छौँ होइन। र कागेश्वरी मनोहरा नगरपालिकाले अब यो दीर्घरोगी जुन चाहिँ हो तपाईँको सुगर हुनेलाई चाहिँ भनौँ न डायलिसिस गर्न जानुपर्ने, क्यान्सरका बिरामीहरूलाई चाहिँ तपाईँको केमो दिन जानुपर्ने, यस्ता बिरामी दीर्घरोगी बिरामीहरूलाई निःशुल्क एम्बुलेन्स सेवा सञ्चालन गर्ने भने हाम्रो चाहिँ यो 4थो नगरसभाले पास गरेको त्यो हामीले लागू गरेका छौँ। र अहिले मुलपानी नगर अस्पतालमा चाहिँ हामीले त्यसलाई डेडिकेटेड कोभिड हस्पिटलमा चाहिँ गरेका छौँ। त्यहाँ कुनै बिरामी जाँचिँदैन। अहिले हामीले चाहिँ फिभरका बिरामी आयो भने मात्रै जाँचिने र त्यसलाई आइसोलेसनमा राख्ने भनेर गरेका छौँ होइन। हिजो अब हाम्रो सङ्घीय मान्य र प्रदेशका मान्यजीहरू पनि आएको छ, उहाँहरू पनि हेरेर जानुहुन्छ। अहिले हामीलाई फेरि सङ्घीय सरकारले 10 लाख रुपियाँ चाहिँ 5वटा बेड तत्काल राख्न सक्ने गरेर चाहिँ पैसाको निकासा गरेको पनि भनिन्छ। त्यसै गरी प्रदेश सरकारले पनि तपाईँहरू गर्नुहोस्, हामी सहयोग गर्छौँ भनेर भनेका छौँ। उपलब्ध साधन स्रोतको सही सदुपयोग गरी कोभिडको महामारी रोक्न नगरपालिका लागि परेको बताउँदै नगर प्रमुख थापाले संयमता अपनाएर सुरक्षित साथ बस्न नगरवासीहरूलाई आग्रह गर्नुभयो। कागेश्वरी मनोहरा नगरपालिकाले नगरवासीहरूलाई प्रत्यक्ष लाभ पुग्ने खालका योजनाहरूलाई प्राथमिकतापूर्वक सञ्चालन गरिरहेको बताउँदै नगर प्रमुख थापाले वर्तमान सङ्कटपूर्ण अवस्थामा पनि विकास निर्माणका कार्यहरूलाई नियमित रूपमा सञ्चालन गरिरहेको बताउनुभयो। कर्मागत योजनामा हामीले मुख्य बाटाहरूको जुन टेन्डर गरेका छौँ त्यो कामहरू गर्नु, कतिपय कामहरू अहिले पनि भइरहेको छैन हाम्रो होइन। त्यस कारण लकडाउनको बेलामा पनि हामीले चाहिँ कतिपय बाटोहरू कालोपत्र गऱ्यौँ होइन। अब अलिकति मौसमले साथ दियो भने चाहिँ अब हामी तत्काल काम गर्न सकिन्छ होइन। त्यस कारण मैले अस्ति पनि भनेको थिएँ, अब यो लकडाउन अब यसरी थपिँदै जाने हो भने त अलिकति काम गर्न समस्या पनि हुन्छ होइन। अब जस्तो अहिले जुन चाहिँ नगरपालिकाको बजेट पनि अब पास भइसकेको छ होइन। अब हामीले अलिकति चाहिँ अहिले स्वास्थ्यलाई चाहिँ प्राथमिकता दिएका छौँ र कृषिलाई पनि प्राथमिकता दिएका छौँ। अब कागेश्वरी मनोहरा नगरपालिकाको विकास निर्माणको कुरामा अहिलेसम्म केही गतिविधिहरू देखिएका छन्, किनभने हाम्रा यी सबै कामहरू पुरा हुने हुनु भने हाम्रै नगरवासीले हामीलाई धन्यवादै दिन्छन्, किनभने अहिले पनि उहाँहरूले भन्नुभएको छ तपाईँको कामहरू राम्रै छ। अब विकास निर्माणको कुरामा अन्डर कन्स्ट्रक्सनमा कतिपय काम भएको भनौँ न, ठेक्कापट्टामा भएको काममा चाहिँ कतिपय अब आज गत वर्ष ढल खनाएको थियो, ढल हार्यो, अब त्यो चाहिँ पानी पऱ्यो, त्यसमा चाहिँ हिरो भएर केही दुःख पनि पाउनु भएको छ यो अन्डर कन्स्ट्रक्सन काममा।
त्यो पुरा भयो। जस्तो पेप्सीको बाटो एउटा नम्बर 6 2 वर्षदेखि पाइसक्नु भयो होइन। त्यसमा अब हामी चाहिँ भनौँ क्षमा पनि माग्छौँ, किनभने अब काम हुँदैछ होइन। अब यो काम गर्ने प्रक्रिया छ, काम गर्ने छ, किनभने सङ्घीय सरकारको बजेट पनि हो तपाईँको। अब निर्माण विषय टाइम थपको कुरादेखि लिएर सबै कुरा भनौँ न, अन्डर कन्डिसनमा चाहिँ केही कमी कमजोरी भएको छन् होइन। त्यस कारण त्यो चाहिँ अब कोही चाहिँ निर्माण व्यवसायले आफ्नो अनुसारले काम नगर्ने, कुनै काम जस्तो अब प्लम कम्प्युटर काम गर्ने, यतापट्टि ढलको काम नगर्ने, त्यो खाले भन्दाखेरि पनि अब यो काम हाम्रो यो वर्षमा पुरा हुने हो भने धेरै काम हाम्रो देखिन्छ। नगरपालिकाले गरेका विकास निर्माणका कामहरूमा नगरवासीहरूको जनसहभागिता उत्साहजनक रूपमा भइरहेको नगर प्रमुख थापाको भनाइ छ। नगरपालिकामा भइरहेका विकास निर्माणका कामहरूलाई गुणस्तरीय बनाउनका लागि नियमित रूपमा अनुगमन गर्ने गरिएको पनि नगर प्रमुख थापा बताउनुहुन्छ। नगरपालिकाले कोभिड-19 को रोकथाम, नियन्त्रण र व्यवस्थापनका साथै पूर्वाधार विकास, सामाजिक विकास, आर्थिक विकास, रोजगारी सिर्जना, शिक्षा, स्वास्थ्य, खानेपानी, संस्कृति तथा सम्पदा संरक्षण, पर्यटन प्रबन्धन लगायतका क्षेत्रमा बजेट विनियोजन गरी कार्य गरिरहेको नगर प्रमुख थापाले बताउनु भएको छ। कागेश्वरी मनोहरा नगरपालिकाका प्रवक्ता राजाराम पुडासैनीले नगरपालिका विश्वभर महामारीको रूपमा रहेको कोरोना भाइरस कोभिड-19 को रोकथाम तथा नियन्त्रण र व्यवस्थापनका लागि सक्रिय भएर लागेको बताउनु भएको छ। हामीले कोभिडको जुन प्रभाव देखिसकेपछि हामीले सुरुमा आरडिटी र सँगै पिसिआर टेस्टको प्रक्रियाहरूलाई हामीले अगाडि बढाएका थियौँ। निःशुल्क रूपमा नगरपालिकाले आफ्नै साधन स्रोतबाट त्यो काम हामीले सुरु गरेका थियौँ र त्यसपछि आरडिटीको सन्दर्भमा धेरै खालका गुनासाहरू आइसकेपछि हामीले यसलाई चाहिँ बन्द गऱ्यौँ र पिसिआरको हकमा चाहिँ जो मान्छेलाई सङ्क्रमणको शङ्का छ, लक्षणहरू देखा परेको छ, ती व्यक्ति र ती व्यक्तिको सम्पर्कमा रहेका कन्ट्याक्ट ट्रेसिङमा रहेका मान्छेहरूलाई हामीले हप्ताको 2 दिन सोमबार र शुक्रबार नियमित रूपमा हामीले नगर हस्पिटल, हाम्रो प्रस्तावित नगर हस्पिटल मूलबानीबाट चाहिँ हामीले नियमित रूपमा हप्ताको 2 दिन हामीले चाहिँ टेस्ट गरेका छौँ र त्यसरी टेस्ट गर्दा हाम्रो नगरपालिकामा अहिलेसम्म हाम्रो जुन सङ्ख्या छ करिबन हामीले 2700 को हाराहारी हामीले पिसिआर टेस्ट गऱ्यौँ, 1300 को हाराहारीमा हामीले आरडिटी टेस्ट गऱ्यौँ र 2700 मा हाम्रो नगरपालिकाभित्र हामीले जुन टेस्ट गरेको ठाउँमा अत्यन्त न्यून मात्रामा मात्रै प्रकोपको लक्षणहरू हाम्रो नगरवासीमा देखा पर्यो। काठमाडौँको अन्य क्षेत्रको जुन खालको रेसियो छ त्यो रेसियोको दाँजोमा हाम्रो नगरपालिकामा सङ्क्रमण त्यो ढङ्गले बढेको जस्तो चाहिँ छैन। अब बढ्दैन पनि होला भन्ने मलाई लाग्छ, किनभने हामीले साउन 7 गतेसम्म जुन नेपाल सरकारले सार्वजनिक यातायात लगायतका चाहिँ सबै कुराहरू क्षेत्रहरू खुल्ला नगरेको अवस्थासम्म हाम्रो सङ्क्रमण अत्यन्त न्यून थियो र 7 गते पछिको अवस्थामा यो भदौको अन्तिमतिर आइपुग्दा भदौको 1-2 गतेतिर आउँदाखेरि हाम्रो सङ्क्रमणको रेसियो भनेको प्रतिदिन 2 जनाको दर जस्तो गरी चाहिँ हाम्रो चाहिँ बढ्यो होइन। 50-60 जनामा चाहिँ देखा पर्यो, 70-80 जनामा देखा पर्यो। त्यसले गर्दा हामीले सम्भवतः मलाई लाग्छ 2 गते हाम्रो नगरपालिकाको 3 गते नगरपालिकाको बैठक बसेर हामीले हाम्रो नगरपालिकामा हामीले यो चाहिँ सटडाउन गर्नुपर्छ भन्ने ढङ्गले हामीले निर्णय गऱ्यौँ। तर 3 गते नै नेपाल सरकारले उपत्यकाभित्र नै निषेधाज्ञा जारी गर्ने काम गर्यो। त्यसो हुनाले हामीले हरेक कामहरू आवश्यकता अनुसार हामीले गरेका छौँ र हामीले निर्णय गरिसकेपछि नेपाल सरकारले निर्णय गरेको अवस्था हो। र तपाईँको बजारलाई व्यवस्थापन गर्ने सन्दर्भमा पनि हामीले सुरुमा नै 9 बजेसम्म गर्नुपर्छ, किनभने मान्छेको आवत जावत अब घरमा चाहिँ वास्तवमा खाद्यान्नको अभाव, तरकारी, दुध, पानी जस्तोको चाहिँ ग्यासको अभाव नहोस् भन्नको लागि चाहिँ हामीले नियमित रूपमा बिहान 9 बजीसम्म पसल सञ्चालन गर्ने भनेर हामीले चाहिँ नगरपालिकाले निर्णय गरेका थियौँ। पछि हामीले त्यही नै कार्यान्वयन गऱ्यौँ। पछि सूर्य कार्यालयले 9:15 बजीसम्म भनेर चाहिँ पछि निकाल्ने काम गऱ्यो। नगरपालिकाले आइसोलेसन निर्माण गरेको, क्वारेन्टाइनको व्यवस्था गरेको लगायत कोभिडका बिरामीहरूलाई हौसला प्रदान गर्ने कार्य गरिरहेको प्रवक्ता पुडासैनीको भनाइ छ। कागेश्वरी मनोहरा नगरपालिका मात्र नभएर समग्र विश्व नै कोभिडबाट प्रभावित भएको बताउँदै नगर प्रवक्ता पुडासैनीले विश्वभर महामारीको रूपमा रहेको कोरोना भाइरस कोभिड-19 को सङ्क्रमणबाट बच्नका लागि स्वास्थ्य मापदण्डको पूर्ण रूपमा पालना गर्न नगरवासीहरूलाई आग्रह गर्नुभएको छ। हामीले वास्तवमा नेपाल सरकारको स्वास्थ्य मन्त्रालयले जुन खालको निर्देशन जारी गरेको छ त्यो निर्देशनलाई हरसम्भव तरिकाले हामीले नगरपालिकाको तर्फबाट सपोर्ट गरेका छौँ र भएका निर्णयहरू कार्यान्वयन गर्नको लागि हामी निरन्तर रूपमा लागिरहेका छौँ। अहिलेसम्म कोभिडको नियन्त्रणको लागि सुझबुझपूर्ण रूपमा हामी आत्तिएका पनि छैनौँ। सुझबुझपूर्ण रूपमा चाहिँ हामीले यसलाई चाहिँ आम नगरवासीको हितमा निर्णय गर्दै
कार्यान्वयन गर्ने र सङ्क्रमण फैलन नदिनको लागि चाहिँ आवश्यक स्वास्थ्य सम्बन्धी सुरक्षा सतर्कता हामीले अपनाउने काम चाहिँ हाम्रो नगरपालिकाको तर्फबाट भइरहेको छ। वडा नम्बर 1 देखि वडा नम्बर 9 सम्म यही ढङ्गले हामी काममा लागेका छौँ। हाम्रा स्वास्थ्य कर्मीहरू अवराध खटिनु भएको छ। हामी निर्वाचित जनप्रतिनिधिहरू पनि हामी त्यही ढङ्गले लागिरहेका छौँ र सबभन्दा ठुलो कुरो त हाम्रो नगर प्रमुख र उपप्रमुख नै यसलाई चाहिँ वास्तवमा अप्ठ्यारो नमानिकन उहाँहरूले चाहिँ वास्तवमा वडाहरूको समन्वय गर्ने सबै कामहरू गरिरहनु भएको छ। यो विषयमा हामीले अस्ति आइतबार हाम्रो नगरपालिकाको बैठक बस्यो। बैठकबाट अहिलेसम्म कोरोनाको चाहिँ हालसम्मको समीक्षा गर्दै आगामी दिनमा गर्नुपर्ने रणनीतिक हिसाबले गर्नुपर्ने कामका सन्दर्भमा पनि हामीले केही नयाँ निर्णयहरू गरेका छौँ। नगरपालिकाले बाहिरबाट आएका र शङ्कास्पद व्यक्तिहरूको कोरोना परीक्षण गर्ने कार्य गर्दै आएको बताउँदै नगर प्रवक्ता बुढा सैनीले छिमेकी नगरवासीहरूको पनि कोरोना परीक्षण PCR गर्ने गरिएको जानकारी दिनुभयो। नगर प्रमुख कृष्णहरि थापा, उपप्रमुख बिन्दु बुढा सैनी सिमखडा लगायत नगरका सम्पूर्ण जनप्रतिनिधिहरू र स्वास्थ्यकर्मीहरू नगरवासीलाई कोरोनाको सङ्क्रमणबाट जोगाउन लागि परेको बताउँदै नगर प्रवक्ता बुढा सैनीले कोरोनाको रोकथाम तथा नियन्त्रण र व्यवस्थापनमा नगरपालिकाले सङ्घीय सरकार र प्रदेश सरकारसँग समन्वय र सहकार्य गरेर कार्य गरिरहेको पनि बताउनु भएको छ। समग्र रूपमा हाम्रो कायेश्वरी मनोहरा नगरपालिकाभित्र रहेका स्वास्थ्य केन्द्रहरू अथवा स्वास्थ्य सम्बन्धी जुन युनिटहरू छन् त्यसलाई आवश्यक पूर्वाधारको व्यवस्था, त्यहाँभित्र आवश्यक पर्ने औषधि लगायत चाहिँ उपकरणहरू अनि त्यसपछि आवश्यक कर्मचारीको व्यवस्था हामीले नगरपालिकाबाट गरेका छौँ। त्यो खालको अभाव छैन। अब यो कोरोना नभएको भए हामीले नगर हस्पिटल हामीले सञ्चालन गरिसक्थ्यौँ र त्यही नगर हस्पिटलमा हामीले त्यो हस्पिटल सञ्चालन गर्न चाहिने आवश्यक सबै कुराहरू हामीसँग इक्विपमेन्ट्सहरू चाहिँ हामीले जुटाइसकेका छौँ। अहिले हस्पिटललाई हामीले विशेष गरी कोरोनालाई केन्द्रित गरेको कारणले गर्दा अन्य क्षेत्रमा हामीले ध्यान दिन पाएका छैनौँ। अब हामीले हस्पिटललाई नै आइसोलेसनको रूपमा हामीले प्रयोग गरिरहेका छौँ। त्यो भएको कारणले गर्दा आगामी दिनमा हामी अब यो कोरोनाको प्रभाव अलिकति नियन्त्रण उन्मुख भइसकेपछि हामी हस्पिटललाई सुरु गर्छौँ। हाम्रो अहिले चाहिँ वास्तवमा 2टा बर्थिङ सेन्टर छ। हामी निकट भविष्यमा नै वडा नम्बर 9 मा रहेको स्वास्थ्य केन्द्रलाई पनि हामीले बर्थिङ सेन्टरको रूपमा हामी प्रयोग गर्छौँ र हस्पिटलमा पनि गाइनो सेवाको चाहिँ हामी विस्तार गर्छौँ। त्यसलाई पनि बर्थिङ सेन्टरको रूपमा हामी प्रयोग गर्छौँ र नगरपालिकामा हामीले अहिले एउटा थप हाम्रो गागल अलिकति विकट भएको कारणले गर्दा गागलमा माथि एउटा तामाङ बस्ती छ, जनजातिको बस्ती छ। उहाँहरू वास्तवमा अलिकति आर्थिक रूपमा पनि विपन्न हुनुहुन्छ। त्यो कारणले गर्दा हामीले गागलमा चाहिँ सहरी स्वास्थ्य क्लिनिक युनिट चाहिँ हामीले एउटा स्थापना गर्ने प्रक्रियामा हामी गएका छौँ। अब सम्भवतः यो दशैँ अगाडि नै त्यो स्थापना पनि हुन्छ होला। नगरपालिकाले कोरोना भाइरसको रोकथाम, नियन्त्रण र व्यवस्थापनको साथै विकास निर्माणका कार्यहरूलाई पनि तीव्र रूपमा सञ्चालन गरिरहेको कागेश्वरी मनोहरा नगरपालिकाका प्रवक्ता राजाराम पुडा सैनी बताउनुहुन्छ। कागेश्वरी मनोहरा नगरपालिकाका कोभिड फोकल पर्सन लक्ष्मी कोइरालाले नगरपालिकाका सम्पूर्ण जनप्रतिनिधिहरू र स्वास्थ्यकर्मीहरू विश्वभर महामारीको रूपमा रहेको कोरोना भाइरस कोभिड-19 को रोकथाम तथा नियन्त्रण र व्यवस्थापनमा लागि परेको बताउनु भएको छ। नगरपालिकाका 9वटा वडाहरूमध्ये 7 र 9 मा कोभिडको बढी प्रभाव परेको जानकारी दिनुहुँदै स्वास्थ्य शाखाका अधिकृत समेत रहनुभएका कोइरालाले कोभिडका बिरामीहरूलाई राख्नका लागि आइसोलेसन निर्माण गरेको पनि जानकारी दिनुभयो। कागेश्वरी मनोहरा नगरवासीलाई कोभिडको सङ्क्रमण हुन नदिन नगरपालिकाले हरसम्भव प्रयास गरिरहेको बताउँदै कोइरालाले विश्वभर महामारीको रूपमा रहेको कोरोना भाइरस कोभिड-19 को सङ्क्रमणबाट बच्नका लागि स्वास्थ्य मापदण्डको पूर्ण रूपमा पालना गर्न पनि सबै नगरवासीहरूलाई आग्रह गर्नुभएको छ। सबै वडामा 1 देखि 9 वडामा सङ्क्रमितको सङ्ख्या छ भनेदेखि हाम्रो 1, 2, 3, 4, 5 सम्म चाहिँ अलि न्यून छ, थोरै छन् सङ्क्रमित भने 6 देखि 9 सम्म चाहिँ हाम्रो धेरै सङ्क्रमितको सङ्ख्या बढिरहेको अवस्था छ। त्यसमा पनि 7 र 9 मा चाहिँ अलि धेरै छ सङ्क्रमित। अब हामीले कागेश्वरी मनोहरा नगरपालिकाले अहिलेसम्मको लागि चाहिँ कोरोना सङ्क्रमण तथा रोकथामको लागि गरेका कामहरूमा तपाईँलाई भन्नुपर्दा अहिले हामीले मुलपानी नगर अस्पतालमा हप्ताको 2 चोटि सोमबार र शुक्रबार कन्ट्र्याक्ट टेस्टिङ गरिरहेका छौँ। यदि कुनै चाहिँ सङ्क्रमित व्यक्तिसँग क्लोज कन्ट्याक्टमा छ भने तिनीहरूको PCR स्वाब कलेक्सन गरेर टेको पठाइरहेका छौँ। हामीले त्यही अनुसारका स्वास्थ्यकर्मी गठन गरेका छौँ। CICI टिम पनि छ हामीसित। त्यो टिमको सहकार्यमा हामीले सबै वडामा चाहिँ कन्ट्र्याक्ट टेस्टिङ गर्ने र मुलपानी नगर अस्पतालमा ल्याएर तिनीहरूको PCR कलेक्सन गरेर टेको पठाउने र त्यो रिजल्ट आएपछि उहाँहरूलाई भन्ने गरेका छौँ।
त्यसमा अहिलेसम्म हामीले 65वटा क्वारेन्टाइन बेड तयार गरेका छौँ भने 50वटा चाहिँ अहिले हामीले 100वटा पुर्याउने लक्ष्य भए पनि अहिले हामीले आइसोलेसन बेड 50वटा तयारी अवस्थामा राखेका छौँ र कोरोना सङ्क्रमितहरू 11जनालाई चाहिँ हाम्रो मुलपानी नगर अस्पतालमा हामीले आइसोलेसनमा राखेर 10जनालाई चाहिँ हामीले बिदा गरिसक्यौँ। 1जना चाहिँ हाम्रो अहिले एउटा हाम्रो स्वास्थ्यकर्मी नै सङ्क्रमित भएर आइसोलेसनमा बस्नुभएको छ। उहाँहरूलाई पोषणयुक्त खानाको व्यवस्था नगरपालिकाले गरेको छ र 24 घण्टा डाक्टरहरूले उहाँहरूलाई के छ कसो छ निगरानीमा बस्नुभएको छ। उहाँहरू नगरपालिकाबाट उहाँहरूलाई चाहिँ हेर्नको लागि सिसी क्यामेराको व्यवस्था गरेको छ, पानीको व्यवस्था गरेको छ र पोषणयुक्त खानेकुराको सबै व्यवस्था गरेको छ। कोभिडको सङ्क्रमण हुनबाट जोगिनका लागि अनिवार्य रूपमा मास्कको प्रयोग गर्न आग्रह गर्नुहुँदै स्वास्थ्य अधिकृत कोइरालाले बाहिरबाट आएका र शङ्कास्पद व्यक्तिहरूको हरेक सोमबार र शुक्रबार मुलपानी नगर अस्पतालमा कोरोना परीक्षण PCR गर्ने गरिएको बताउनुभयो। आज पनि हामीले कन्ट्याक्ट ट्रेसिङ गऱ्यौँ। हाम्रा स्वास्थ्यकर्मीहरू अहिले क्वारेन्टाइनमा बस्नुभएको छ। उहाँहरूलाई चाहिँ हामीले PCR स्वाब कलेक्सन गरेर आज 30जनाको हामीले पठाएका छौँ टेकुमा। उहाँहरूको रिपोर्ट आएपछि मात्रै उहाँहरू काममा फर्किनुहुन्छ र हामीले उहाँहरूलाई काउन्सिलिङ गरेका छौँ, नहात्तिन पनि भनेका छौँ र 1 देखि 5वटामा 9वटामा टिमसँगको सहकार्यमा काम गरेका छौँ। दैनिक रिपोर्ट गरेका छौँ हामीले स्वास्थ्य कार्यालय, प्रदेश स्वास्थ्य कार्यालयलाई, EDCDलाई हामीले यहाँ भए गरेका कामहरू के कस्तो अवस्थामा छ भन्ने कुराको रिपोर्ट गरेका छौँ। हामीलाई चाहिने VTM, हामीलाई जुन कलेक्सन स्वाब कलेक्सन गर्दा चाहिने VTM हाम्रो नगरपालिकाले पनि खरिद गरेको छ। हामीलाई स्वास्थ्य कार्यालय एपिडेमियोलोजी महाशाखाले पनि हामीलाई दिनुभएको छ र हामीले भनौँ न हप्तामा 2चोटि PCR कलेक्सन गर्दा हामीलाई चाहिने सामग्री प्रदेश स्वास्थ्य कार्यालय, स्वास्थ्य सेवा विभागले पनि दिएको छ र हाम्रो नगरपालिकाले नै किनेर हामीले चलाइरहेको अवस्था छ र अहिलेसम्म भएका 115जनामा 61जना ठिक भयो भने अरूको पनि अवस्था सामान्य छ। त्यस्तो भयावह स्थिति छैन। हामीसँग एउटा डेडिकेटेड एम्बुलेन्स छ जुन एम्बुलेन्सले चाहिँ कोरोना सङ्क्रमित बिरामी र उहाँको सम्पर्कमा आएका व्यक्तिहरूलाई चाहिँ टेकु पठाउने, कुन हस्पिटल जानुहुन्छ त्यहाँ पठाउने र हाम्रो आइसोलेसन जुन मुलपानीमा छ त्यहाँ बस्नुहुन्छ भने त्यहाँ पनि हामीले हाम्रो एम्बुलेन्सको व्यवस्था गरेका छौँ। कागेश्वरी मनोहरा नगरपालिकाले नगरपालिका मार्फतका स्वास्थ्य संस्थाहरूबाट प्रदान गरिने स्वास्थ्य सेवालाई नगरवासी मैत्री बनाएको पनि कोइरालाले बताउनु भएको छ। यदि सङ्क्रमित चाहिँ साइन सिम्टम अलिक धेरै भयो, सास फेर्न गाह्रो भयो भने स्वास्थ्य मन्त्रालयले दिएको नम्बरमा फोन गरेर हामीले सेन्ट्रल हस्पिटल पनि रेफर गर्ने व्यवस्था हामीले गरेका छौँ। सबै स्वास्थ्यकर्मीहरूले अहिले हामी पनि आफ्नो ओडामा भएका सङ्क्रमित व्यक्तिहरूसँग सम्पर्कमा रहने, उहाँहरूलाई के छ कसो छ फोनबाट सोध्ने, नजिक भए हामीले गएर पनि हेरेका छौँ र समाजमा जुन अहिलेको यो दृष्टिकोण छ कोरोना सङ्क्रमित व्यक्तिहरूको लागि भएको दृष्टिकोण जुन नकारात्मक प्रभाव छ त्यसलाई चाहिँ हामीले प्रश्न पारेका छौँ यो होइन र हामीलाई नगरपालिकामा अलिकति समस्या भनेको कोठामा बस्नेहरू छन् जुन एउटा कोठा लिएर 6-7जना 10जना बस्नु भएको छ। उहाँहरूलाई चाहिँ अब घरबेटीले पनि अलिकति नराम्रो दृष्टिकोणले हेरेपछि र आफ्नो अर्को बस्ने रुम नहुँदा चाहिँ हामीले मुलपानी ल्याएर उहाँहरूलाई आइसोलेसनमा राखेका छौँ र अहिले पनि जो कोही बस्न सक्ने अवस्था छैन, उहाँको घरमा व्यवस्था छैन भने मुलपानीको आइसोलेसनमा ल्याएर हामीले निःशुल्क रूपमा खाना खुवाएर उहाँहरूलाई राखेका छौँ र उहाँहरूको स्वास्थ्य स्थिति कस्तो छ भनेर मोनिटर गरेका छौँ। डाक्टर साहबहरूले त्यसको लागि खटिरहनु भएको छ। हाम्रो स्वास्थ्यकर्मी सबै वडामा 1 देखि 9 वडामा कोरोना सङ्क्रमण तथा रोकथामको लागि पर्नुभएको छ। टिम छ, हाम्रा महिला स्वयंसेविका हुनुहुन्छ, जनप्रतिनिधि हुनुहुन्छ, भोलिन्टियरको पनि हामीले टिम बनाएका छौँ। हाम्रो रेड क्रस हुनुहुन्छ, उहाँहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ। नगरपालिकाले 2वटा CICT टिम बनाएर कोभिड-19 को रोकथाम तथा नियन्त्रणका लागि कार्य गरिरहेको स्वास्थ्य शाखाका अधिकृत लक्ष्मी कोइरालाले बताउनु भएको छ। कागेश्वरी मनोहरा नगरपालिका जिन्सी शाखाका प्रमुख रामेश्वर दाहालले नगरपालिकामा कोभिड-19 को असर कम गर्न जनप्रतिनिधिहरू, कर्मचारीहरू र स्वास्थ्यकर्मीहरू सक्रिय भएर लागेको बताउनु भएको छ। जनप्रतिनिधिहरू, आदरणीय नगर प्रमुखज्यू लगायत वडा अध्यक्षज्यूहरू, सम्पूर्ण जनप्रतिनिधिहरूले चाहिँ यो कोभिड-19 जुन कोरोना रोकथामको लागि उहाँहरू अहोरात खटिएर लाग्नुभएको छ। यो चाहिँ साँच्चीकै यो जनमानसमा नफैलियोस् भनेर यो चाहिँ एकदमै उहाँ चाहिँ अहोरात खटिएर चाहिँ यसलाई कसरी रोकथाम गर्ने, कसरी भयावह हुन नदिने भन्ने विषयमा उहाँहरू धेरै
चिन्तित पनि हुनुहुन्छ र एकदम खटिएर चाहिँ यो कोरोनासँग चाहिँ लडिरहनु भएको छ, डटेर लाग्नु भएको छ। उहाँहरूले चाहिँ प्रत्येक स्वास्थ्य चौकीलाई चाहिँ स्ट्यान्ड बाई राख्नु भएको छ र यसमा चाहिँ जुन चाहिँ मिडिया मार्फतबाट, विभिन्न सोसियल मिडिया मार्फतबाट, सञ्जाल मार्फतबाट, फेसबुक आइडी विभिन्न उसबाट चाहिँ यसलाई चाहिँ हामी एकदम घरमै बसौँ, घरमै बसेर कोरोना बाहिर ननिस्क्यौँ र एकदम चाहिँ अरू भिडभाड नगरौँ, समाजमा भिडभाड नगरौँ, कुनै पनि पसलमा नजाउँ, चाहिँ आफ्नै घरमा बसेर चाहिँ यसलाई चाहिँ जितो कोरोना जितौँ भनेर चाहिँ त्यसरी लाग्नुभएको छ। र यो नगरपालिकाले चाहिँ साँच्चै एउटा चाहिँ अस्पताल निर्माण गरेर चाहिँ यो अस्पताल चाहिँ 100 बेडको क्षमताको जुन अस्पताल थप गर्न खोजिरहेको छ र अहिले चाहिँ यो अस्पतालबाट चाहिँ धेरै नगरवासीलाई सेवा सुविधा पनि दिएको छ। कोरोनाको टेस्ट भइरहेको छ, 3000 भन्दा बढीको चाहिँ कोरोना टेस्ट पनि भइसकेको छ र 100 कति पोजिटिभ देखिएको छ। त्यो मध्ये पनि 50% भन्दा बढी चाहिँ विश्व भएर घर फर्किसक्नु भएछ उहाँहरू र नगरपालिकाले चाहिँ विभिन्न क्षेत्रमा चाहिँ सरसफाइ कार्यक्रम त्यत्तिकै गरेको छ। नेपालमा कोभिड-19 को प्रभाव पर्न थालेदेखि नै नगरमा कोभिडको रोकथाम तथा नियन्त्रणमा लागि पर्नुभएका जिन्सी शाखा प्रमुख दाहाल विश्वभर महामारीको रूपमा रहेको कोरोना भाइरस कोभिड-19 को रोकथाम तथा नियन्त्रण व्यवस्थापनमा हाल लागि पर्नुभएको छ। नगर प्रमुखको आदेशले चाहिँ नगर जुन प्रहरीहरूले चाहिँ एकदमै प्रचार व्यापक रूपमा टोलमा प्रत्येक पसलमा चाहिँ गएर प्रत्येक चाहिँ जुन ठाउँमै गएर 1 देखि 9 सम्म वडाहरूमा गएर एकदम व्यापक रूपमा चाहिँ भिडभाड हुन नदिने, पसलहरू खोल्न नदिने र एकै ठाउँमा व्यक्तिहरू जमाड हुन नदिने, जथाभावी हिँड्न नदिने, जथाभावी छलफलहरू चाहिँ एकै ठाउँमा खलबल गर्न नदिने, विभिन्न होटेल रेस्टुरेन्टहरूलाई पनि चाहिँ ढिलासम्म बेलुका खोल्न नदिने लगायतका धेरै महत्त्वपूर्ण कामहरू चाहिँ नगरपालिकाले यो कोभिड-19 जुन कोरोना रोकथामको लागि गरेको छ। यसमा चाहिँ आदरणीय नगर प्रमुख एकदम लागेर चिन्तित भएर उहाँ चाहिँ आफै डटेर लागिरहनु भएको छ। त्यस्तै गरी वडाका प्रतिनिधि, वडा अध्यक्ष लगायतका प्रतिनिधिहरू पनि एकदम लाग्नु भएको छ र यो कोरोना अन्य नगरपालिकाको दाँजोमा चाहिँ हाम्रो कागेश्वरी मनोरा नगरपालिकाले चाहिँ एकदमै स्वास्थ्य क्षेत्रमा अलि महत्त्वपूर्ण कामले बढी नै सक्रिय भएर काम गरेको जस्तो लाग्छ र स्वास्थ्यकर्मीहरूले नि एकदम खटिएर मेहनतका साथ चाहिँ आफ्नो एउटा चाहिँ जीवनकै एउटा चाहिँ बाजी जस्तै गरेर उहाँहरूले चाहिँ एकदम नहटिकन अग्रस्थानमा लागेर चाहिँ यो चाहिँ एकदम उहाँहरूले पनि स्वास्थ्यकर्मीहरूले पनि काम गरिरहनु भएको छ। उहाँहरू सबै जनप्रतिनिधि, स्वास्थ्यकर्मी सबैलाई चाहिँ यसरी चाहिँ सक्रिय रूपमा काम गरिरहनु भएको कारणले गर्दा उहाँलाई एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु। यो नगरपालिका एकदम यो स्वास्थ्य क्षेत्रमा अग्रसर काम गर्नलाई अग्रसरता हो भन्ने कुरा चाहिँ हामी सबै जनताहरूले महसुस पनि गरेका छौँ र कर्मचारीको तर्फबाट मैले चाहिँ र हामीहरूले पनि महसुस गरेका छौँ। नगरपालिकाले नगरवासीहरूलाई कोभिडको सङ्क्रमणबाट जोगाउन विभिन्न जनचेतनामूलक कार्यहरू गरिरहेको बताउँदै दाहालले कोभिड-19 को सङ्क्रमणबाट बच्नका लागि स्वास्थ्य मापदण्डको पूर्ण रूपमा पालना गर्न सबै नगरवासीहरूलाई आग्रह गर्नुभएको छ। कागेश्वरी मनोहरा नगरपालिकाले नगरपालिकामा बसोबास गर्ने क्यान्सर, किडनी लगायत दीर्घ रोगीहरूलाई अस्पताल जानका लागि निःशुल्क एम्बुलेन्स सेवा दिइरहेको जानकारी दिनुहुँदै कागेश्वरी मनोहरा नगरपालिका जिन्सी शाखाका प्रमुख रामेश्वर दाहालले कोभिडको सङ्क्रमण भएका बिरामीहरूलाई अस्पताल पुर्याउनका लागि डेडिकेटेड एम्बुलेन्सको व्यवस्था गरिएको पनि जानकारी दिनुभयो। समुदायमा कोरोना फैलिन नदिन नगर प्रमुख कृष्णहरि थापा, उपप्रमुख बिन्दु पुडासै निसिम खडा लगायत नगरका सम्पूर्ण जनप्रतिनिधिहरू, स्वास्थ्यकर्मीहरू र कर्मचारीहरू अहोरात्र लागि परेको बताउँदै दाहालले नगरपालिकाले नगरभित्र कीटनाशक औषधि छर्ने कार्य पनि गरिरहेको बताउनु भएको छ।